बाटो ढुङ्गा एकदम एकाडेमिक मान्छे हुनुहुन्थ्यो र विशाल सर भण्डारी तपाईँ मोर एक्टिभिस्ट मान्छे हुनुहुन्छ। अब थप एउटा कुरा के पनि छ भन्दाखेरि उहाँहरू सामान्य अधिवक्ता मात्र भन्ने रहेछ, उहाँको पुस्तक पनि उहाँको ब्याकग्राउन्ड हेर्दा केही उहाँहरू कम्प्युटर पोलिटिकली मोटिभेटेड त्यही अनुसार स्ट्रेटेजी फर्न सक्ने रहेछ भनेर चाहिँ हुन्छ। मैले भने उहाँ एकाडेमिक कम हुनुहुन्थ्यो एक्टिभिस्ट बढी हुन्थ्यो, बस गरेर जानुहुन्छ बस गरेर जानुहुन्छ बसको सिलसिलामा उहाँले अर्को ठाउँमा उहाँले भतिर अर्को ठाउँमा जानुहुन्छ, न्यायाधीश श्रीमानहरू तल गरेर हेर्नुहुन्छ भन्दराजी तपाईँले विषय पढ्नु पऱ्यो नि भन्नुहुन्छ, अक्सर न्यायाधीशहरू उहाँको उहाँभन्दा जुनियरै हुन्छ र जब न्यायाधीशले उहाँलाई सतर्क गराउनुहुन्छ उहाँले टेबल ठक्नुहुन्छ, श्रीमान विशेष पढ्ने मेरो काम पनि विशेष पढ्ने काम तपाईँको भनेर अब यहाँ वास्तविक नानी हुनुहुन्छ उहाँले हाम्रो सबै कुरा सुनिसकेपछि उहाँले त अर्को स्ट्याटी तयार ल अब यसमा हाम्रो प्रोग्रेसिभ ब्याकग्राउन्ड भएका वकिलहरू मात्र भएर पुगेन, यसमा अरू सबै पैसा हामी मिलाउनुपर्छ र तिमी सम्पर्क उसलाई सम्पर्क भनेर उहाँले निर्देशन गर्नुभयो। त्यही अनुसार हामीले कामको लागि एउटा यस्तो समूह तयार भयो जसमा तिनवटा क्लियर फ्याक्सन देखाएको, एउटा प्रोग्रेसिभ ब्याकग्राउन्डको एउटा डेमोक्रेटिक ब्याकग्राउन्डको र अर्को पञ्च ब्याकग्राउन्डको देखेँ। पञ्च ब्याकग्राउन्डको धेरै चाहिँ एक नाम दिन्छु उहाँको सिनियर सिनियर मात्रै हुनुहुन्छ कृष्ण प्रसाद पन्त हुनुहुन्छ, म उहाँलाई पन्त सर भन्छु, साह्रै उहाँ पनि भद्र भन्ने मान्छे हुनुहुन्छ, सायद अङ्गुर बाबा जोशी अमेरिका पढ्दाखेरि केटी मान्छेले मात्र पढाउनु हुँदैन भनेर उहाँलाईसँगै पठाएको छु, अनि उहाँले सर सर भन्दाखेरि किन सर भन्दै भएको पन्तजी भने पुगिहाल्छ भन्नुहुन्छ, एकदम बाह्र मान्छे हुनुहुन्छ आफै उहाँले उहाँले हाम्रो सामु हुनुहुन्न र कृष्ण प्रसाद पन्तजी मलाई लाग्छ नेपालमा पहिलोपल्ट उहाँले आफ्नो मृत्यु परेको छ उहाँले आफ्नो शरीर कलेजलाई काम गर्नु भएको मेडिकल कलेजलाई काम गर्नु र यसरी जुन तिनवटा फ्याक्सनको तिनवटा डिफ्रेन्ट पर्टिकुलर ब्याकग्राउन्ड भएको जुन अधिवक्ताहरूको सम्मिलित भयो र एउटा नयाँ एउटा फोर्स भयो र यसरी यो कानुनी लडाइँको एउटा फ्रन्टमा यसरी अगाडि गयो र अर्को दार्जिलिङ दिनुभएको रिजर्भेसनले गर्दाखेरि यो फ्रन्ट बनेको काम भयो। यदि दार्जिलिङ जेलभित्र बसेर ल म त खतम भयो मेरो पर्दा जानु पर्दा खतम भयो भनेर सोचिरहेको भयो यो क्राइसिसको म्यानेजमेन्ट हुँदैन भयो यसरी यसरी भयो। अर्को उहाँले गर्नुभयो सबै मान्छेलाई सबै मान्छेहरूको मान लिनुभयो यसलाई हेर्नुहोस् उसलाई भेट्नु यसलाई हेर्नु यसलाई जानु त्यसमा हरिवंश र मनकृष्णकै नाम होला के नाटक होला नाटक खेल्ने पनि होला किन जस्तो लाग्छ मैले अहिले आज रिलाइज गर्थेँ उहाँले छान्नुभएको मान्छे र एकदम इन्फ्लुएन्सियल जसले अरूलाई हेरेर इन्फ्लुएन्स पार्न सक्नुहुन्छ उहाँ कन्भिन्स भयो भने अरू सेलेसन कन्भिन्स भयो त्यसमा सरदार भीमबहादुर पाण्डे कमलराज रेग्मी मलाई लाग्छ त्यो किता म काठमाडौँको धेरै ठाउँमा मलाई याद थिएन र साइकल लिएर ठाउँमा भयो लाग्न साथ अब हिँड्नु पऱ्यो गयो आफू जानेको कुरा भयो हामीले गरेको भने यो घटना यस्तो हो भन्ने हाम्रो भएको कुरा लिटेटरहरू पनि हामी त्यो गर्दाखेरि त्यसले पनि धेरै काम गर्यो त्यो पनि क्राइसिस म्यानेजमेन्टको अर्को कम्पनी हो भनेको मिडियामा जाने अरूलाई सचेत गराउनु एवेर गराउनु सेन्सिटाइज गराउनु त्यो पार्ट क्राइसिस म्यानेजमेन्ट बस्छ जस्तो मलाई लाग्छ। एउटा कानुन लडाइँको मोर्चा भयो अर्को मान्छेले एवेर गर्ने मोर्चा भयो अनि अर्को क्राइसिस म्यानेजमेन्ट मलाई आउँछ टु प्रिभेन्ट द एक्स्ट्रा ड्यामेज क्राइसिसलाई ड्यामेज त गर्छ गर्छ तर फर्दर ड्यामेजलाई कसरी रोक्ने भन्नु भयो उहाँले के गर्नु त्यो पार्ट उहाँले अब सुरु हामी भेट्न जाने कुरा पनि भएन हिरासतमा हुँदाखेरि दाइले नेपालीमै भन्नुभयो त्यसलाई बाफु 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 भन्नु घरमा सघाएर बाफु बाफु अत्या त्यो कोड लाग्ने चाहिँ जिरा जिरा आउँछ बुझ्नु भने बाफु भनेको के भन्नु बजार बजार घरमा बजार सघाएर भन्नुभएको छ त्यो एउटा कोड थियो त्यसलाई घरमा आएर हामीले रिपोर्ट गर्नुपर्छ रिपोर्टिङ गर्नुपर्छ र जिजाले पछि बुझ्नु ए यहाँ भएको कागजको शुल्क रकमाउँदै यदि त्यो गोप्य कागजपत्र हात पारेको भए अरू मान्छेलाई पनि समाउने सम्भावना छैन त्यस कारण यो ठग प्राइसेसलाई ड्यामेज हुनबाट रोक्नको लागि यो अर्को निर्देशन जस्तो मलाई लाग्यो त्यो तिनवटा निर्देशनले राखेँ मलाई द्याट इज अ गुड पार्ट अफ द क्राइसिस म्यानेजमेन्ट क्राइसिस म्यानेजमेन्टको त्यो राम्रो पार्ट हो जस्तो मलाई लाग्यो मैले मेरो व्याख्यामा र अर्को चैप्टर फर्स्टमा काम गरेको एउटा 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 ठप कुरा भनेको द पर्सनल रिलेसन पर्सनल रिलेसन पर्सनल रिलेसन पनि धेरै काम गर्नु पर्ने रहेछ म पार्टीमा छु मसँग शक्ति छ भन्ने मात्र नहुने रहेछ त्यो बेलामा गाईको
इन्डिभिजुअल रिलेसनली धेरै काम गरेको छ र मैले सिक्नुको पाठ इन्डिभिजुअल हामीले त्यो पाठ सिक्नुपर्छ जस्तो कि पटुवा बिटा भटेर पढ्नुभयो होला दाइको बिटा बिटा मरेको छ मैले उसले गराएको छयालिस सालमा आनन्द भइसकेपछि एकाउन्न सालमा सेकेन्ड एसिनको ट्रेनिङको समारोहमा दाइले मान्छे बनाउनु भएको छ त्यो भनेको भक्तहरूले एकजना निकासमा रिलेसन स्टाब्लिस गर्नुभएको हुन्छ उहाँले मलाई भन्नुहोस् लाग्यो भनेर भन्नुभएको छ त्यो बेग्लै पठाउँदा तर नारायण डिप्रेसनमा त्यो रिलेसन खोलेको रिलेसन दिदी स्ट्याब्लिस त गयो एकाउन्न सालमा स्ट्याब्लिस त गऱ्यो गयो तर त्यसको बाटो पनि मिल्यो होला जब ब्राह्मण ल्याएको राष्ट्रपतिको चुनाव तिनी त ढाइलाई माग्यो फोन गर्नु त्यो प्रसङ्गको विचार भनेको उसले रिलेसन यसरी राख्नु पऱ्यो कुनै पनि इन्स्टिट्युटमा बस्ने मान्छेहरू कुनै पनि इन्स्टिट्युटलाई सम्बन्धित मान्छेहरूले त्यो रिलेसनलाई कायम गर्नुपर्छ भन्ने लाग्छ र हामीले ह्युमन राइट्सको ट्रेनिङ केही सिक्छौँ त्यस्तो कुरा हो कसैको ह्युमन राइट्स भाइलेस भयो भने त्यो भाइलेसनलाई रोक्नको लागि पीडितलाई राहत दिनको लागि जे सर्टिन प्रोसिडियर हामीले फलो गर्नुपर्छ त्यहाँ बन्दी पछा प्रतिष्ठकरण गर्नु त्यो लिगल प्रोसिडियर फलो गराएर मान्छे मान्छे ल्याउँछ त्यस कारण त्यसमा सिकाउँछ इफ यु ह्याभ ए कन्ट्याक्ट विथ ए सर्टिन पर्सन ट्राई टु युज द्याट च्यानल भन्छ तपाईँको पुलिसको मान्छे छ कि सेवामा मान्छे छ कि त्यस्तो इन्फ्लुएन्सियल मान्छेहरू कोही छ कि त्यो मान्छेसँग तपाईँले रिलेसन राख्नुपर्छ त्यो रिलेसन सबैलाई बढी काम हुन्छ तपाईँ लिगल प्रोसिडियर जानुभयो भने त्यो लामो हुनसक्छ त्यस कारण अर्को रिलेसनको राख हुन्छ यो क्राइसिस म्यानेजमेन्टको पार्टमा यो भक्तहरूको काममा यो पार्टीको धेरै काम गर्छ जस्तो मलाई लाग्छ र हामीले सिक्नुपर्ने कुरा यो जस्तो पनि लाग्छ र यसरी अनि यो इन्टायर यो क्राइसिसको ह्यान्डलिङ कसरी भयो भने मैले दुईवटा भागमा भन्छु दुईवटा फेजमा भन्छु र घटना सुरु भइदिएपछि घटना सुरु भइदिएपछि मार्च 2046 सालसम्म गएको थियो एउटा फेज र त्यो पछि हाम्रो पहिलो फेज भनेको मलाई लाग्छ यो कामी चढाइ हो यो काम चढाइ हो यो काम चढाइ पनि हो या अहिले भने जस्तै मिडियालाई आक्रोश गर्ने हो मान्छेलाई सेन्सिटाइज गर्ने हो र थप ड्यामेजलाई रोक्ने हो यो अगाडि लडाइँ अगाडि बढिसकेपछि मलाई लाग्छ छ सात आठ महिनाभित्रमा एउटा नयाँ माहौल खराब यो माहौल खराब यसको फाइदा के हुन भन्दाखेरि सबैको दिमागमा लाग्यो दिस इज अ पोलिटिकल क्राइसिस हो यो पोलिटिकल नेचर हो यो कसैले ज्ञान गरेको काम हो नि भन्ने कुरा एभ्रिबडी कन्भिन्स तर सरकारका मान्छेहरू त्यो कुरा कन्भिन्स भयो त्यो कुरा फर अगाडि जानु कोसिस गरे तर काम कानुन भइसक्यो मान्छेले जेलमा राखिसक्यो अब त्यही छोड्ने कुरा भयो त्यसमा सर्टिन हल्ला र मार्चपछि जब नेपाली काङ्ग्रेसको ब्रह्मजीको घरमा उहाँको नेपाली काङ्ग्रेसको महाधिवेशन सुरु भयो र त्यहाँबाट यो 46 सालको आन्दोलनको घोषणा हुनुभयो र हामी त्यसमा पनि भाग लिएथ्यौँ र अहिले मोदीले भाषण गरेपछि त्यति बेला पनि चन्द्रशेखरले भाषण गर्नुभएको थियो चाहे त्यो क्षेत्रीय शैलीमा हिमालयमा 2482 नजिया नेपाल भर्ती इन्डियामा आएर के भन्ने भन्नुभएको थियो त्यो तिन प्रेसिस थियो र हामी पनि उत्साहित भयौँ अब पञ्चायत हाल्छ भन्ने कुरा हामीले लाग्यो यो अर्कै प्रश्न हो र त्यो दोस्रो क्राइसिस म्यानेजमेन्टको दोस्रो फेज अब के हो भन्दाखेरि अब त्यो काम नै लडिसकिसक्यो मान्छेलाई सेन्सिटाइजिङ गरे गर्ने काम पनि सकिसक्यो प्रोडक्ट ड्यामेज पनि सकिसक्यो र यो दोस्रो फेजमा जति काम गरे भक्तहरू त्यहाँ दाजु भए जस्तो मलाई अगाडि नगरेको भन्ने होइन त्यो क्रुसियल रोड सर्टिङ मान्छेले ह्यान्डल गरिरहेको छ र इन्टायरली सेकेन्ड फेजमा चाहिँ यहाँको लोकल मान्छेले चाहिँ ह्यान्डल गर्यो यहाँका राजनीतिकारीहरूले ह्यान्डल गर्यो त्यसको बारेमा मलाई धेरै कम थाहा छ र त्यति बेलासम्म यो भक्तहरूमा मानव अधिकार संगठन खोलेर त्यसको अध्यक्ष मैले छानिसकेको छु र मेरो पार्ट भनेको यो पछिको फेजमा चाहिँ यहाँ के एक्टिभिटिजहरू हुन्छ यहाँको आन्दोलनको सिस्टममा कति एक्टिभिटी छ त्यसलाई चाहिँ इन्टरनेसनल मिडिया र नेसनल मिडियाले मैले कभर गरेँ त्यो जिम्मा मैले पाएँ त्यस कारण फिल्डको बारेमा मलाई धेरै थाहा भयो र अरू साथी त्यसको जिम्मा लिनु भएको छ त्यो सेकेन्ड फेज चाहिँ यसरी उहाँले जुन पोलिटिकली अगाडि लैजानु भयो र पोलिटिकल एजेन्डालाई मात्र उहाँ गर्नुभयो आफ्नो यो क्राइसिस म्यानेजमेन्टको अन्त त्यसरी भयो त्यस कारण मैले विजय फेजमा आएको छु र अर्को यसको कार भनेको मलाई लागेको सर्टिन फेजले हामी भन्छौँ परिवारलाई धेरै काम नगरौँ परिवारको धेरै कुरा नगर बादमा त्यस्तो क्राइसिस हुने बेला तपाईँ जसलाई आफ्नो साथी भन्नुहुन्छ जसलाई आफन्त भन्नुहुन्छ उहाँ चाहिँ टाढा भएको रहेछ यो हामीले फेरि गर्न पाएको त्यस कारण सबैजना अगाडि अब जेन्डरको कुरा गऱ्यो मैले अब सबैजना अगाडि बस्छ केटा मान्छे अगाडि जाने नहुने
त्यसका महिलाहरू अगाडि गयो भने पुरुषले पनि केही नगर्यो त्यो हुँदो रहेछ। यो पाठ मैले सिकेको एउटा पाठ हो र त्यस्तो ठुलो ठुलो सङ्कट आउँदाखेरि सबभन्दा पहिले तपाईँको इमिडिएट कमिन्दा राम्रो छ, तपाईँको श्रीमती, तपाईँको छोरा त्यो भावित भयो नि त्यसरी दुःख बनाइदिँदा उहाँले अगाडि पठाउनु हुँदैछ। त्यस कारण रिलेसन भनेको पारिवारिक रिलेसनलाई चाहिँ एकदम ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। त्यो चाहिँ भन्न पर्दा होइन आवश्यक छ त्यो रिलेसनलाई ब्रेक गर्नु नहुने जस्तो मलाई लाग्छ। यो सिलसिला मसँग छु मनसरको छोरा निर्मल दाता उहाँले सूर्य मन्दिरको हिसाबले अय्या बाबा आय्या बाबा भन्ने कुरा सबैले सुन्नुहुन्छ, त्यो एकदम निर्मल घटना थियो। त्यसरी जान प्रकारका मान्छेले धेरै दुःख पाए थाइलेन्डको अगाडि भन्नुभयो। अब यो दोस्रो फेसबुक क्रासिस म्यानेजमेन्टको हामीले कसरी भयो के भयो भन्ने कुराको बारेमा अब यहाँ बाँकी साथीहरूले गर्नुहुन्छ मलाई छुट्याएको टाइम पनि सकिसक्यो होला। यदि भने म प्राविधिक समाजलाई धन्यवाद दिन चाहन्छु र यस्तै समसामयिक विषयहरूमा उहाँले कार्यक्रम गर्दै हामी एक आपसमा सेयरिङ गर्ने कुरामा धेरै सहयोग गर्दा भन्ने मलाई लाग्छ। र अहिले फेरि पनि म एकताल फेरि यहाँमा हात नम्र निवेदन गर्न चाहन्छु यो केसलाई अनि तपाईँहरूसँग होइन कि क्राइसिस म्यानेजमेन्टको एउटा पार्ट लिएको हुन्छ। हामी कोही कलेजसँग सम्बन्धित छौँ, हामी कोही स्कुलसँग सम्बन्धित छौँ, कोही अरू इन्स्टिट्युटसँग सम्बन्धित छौँ। त्यो इन्स्टिट्युटलाई ह्यान्डल गर्ने बेलामा एनी टाइम हामीलाई क्राइसिसको सामना गर्नुपर्ने हुन्छ र क्राइसिसको सामना गर्नुपर्ने बेलामा तपाईँको रिलेसनसिप, तपाईँको मिडियासँगको एप्रोच, तपाईँको कोही व्यक्तिसँगको एप्रोच, यो सबैले हामीले स्ट्रेन्थेन राम्रोसँग स्ट्याब्लिस गर्न सक्यो भने मात्र क्राइसिस म्यानेजमेन्ट हामीले राम्रोसँग गर्न सक्छौँ र वी क्यान ओभरकम। थ्याङ्क यू।